मित्रहरू जय मसीह नमस्ते। आगापे टिभीको दैनिक आशा कार्यक्रममा तपाईँलाई आज स्वागत गर्दछु। आज म थोमाले प्रभुलाई किन अविश्वास गरे भन्ने विषयमा केही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। योना 20 अध्यायको केही पद पढ्दै तपाईँ र मेरो उत्साहको लागि केही कुरा बताउन चाहन्छु। 24 येशु आउनुहुँदा 12 एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। भने येशु बौरी उठ्नु भएर मृत्यु क्रुसको मृत्यु मर्नुभयो, बौरी उठ्नुभयो, अनि जब उहाँ चेलाहरूसँग आउनुभयो दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई अथवा थोमालाई भने हामीले प्रभुलाई देख्यौँ, तर तिनले उनीहरूलाई भने जबसम्म म उहाँका हातमा किलाहरूका डोब देख्दिनँ र किलाहरूका डोबमा मेरा औँला हाल्दिनँ, म उहाँको कोखमा मेरो हात हाल्दिनँ तबसम्म विश्वास गर्ने छैन। सबैजना चेलाहरू छन्, प्रभु येशु देखा पर्नुभयो, प्रभुले सालोम भन्नुभयो, अरू कति कुराहरू तिनीहरूलाई सिकाउनु भयो, थोमा थिएनन्। अनि अब अरू चेलाहरूले हामीले प्रभुलाई देख्यौँ भने अब के भन्छ, म त मान्दिनँ, पत्याउँदिनँ, जबसम्म मैले हात हालेर हेर्नुपर्छ, उहाँको त्यो हातको डोबमा जहाँ किला ठोकेको छ त्यो डोबमा मैले हात हालेर नहेर्छ म कसरी पत्याउने, म पत्याउँदिनँ भनेर भन्छन्। 8 उहाँका चेलाहरू फेरि घरभित्रै थिए, त्यो घटना भएको 8 थोमा पनि तिनीहरूसँग थिए, ढोकाहरू बन्द थिए। तब येशु भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो तिमीहरूलाई शान्ति अर्थात् सलोम। तब उहाँले थोमालाई भन्नुभयो तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ। प्रभुले त्यति भनेपछि 28 थोमाले उहाँलाई भने मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो तिमीले मलाई देखे कारणले म माथि विश्वास गरेका हौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। हामीलाई लाग्छ यो 12 चेलामध्ये एकजना हो नि त थोमा। प्रभु येशु 3.5 सेवकाई गर्नुहुँदा थोमा पनि तिनीहरूसँग थिए, प्रभुले भन्नुभयो कुरा, अनि 3 प्रभु येशुले म क्रुसमा मर्छु, मलाई पक्रिन्छन्, मार्छन्, म अनि म गाडिन्छु, तेस्रो दिनमा म बौरी उठ्छु भनेर प्रभुले बारम्बार चेलाहरूलाई 3 भन्नुभएको थियो, त्यो कुरा पनि बिर्से। प्रभुले गर्नुभएको महान कुरालाई पनि बिर्से। अरू 11 आफ्ना भन्नु त्यो बेला 10 किनभने यहुदा इस्करियोत मर्यो 12 अनिखेर अरू 10 अनि थोमा गरेर 11 अरू 10 भनेको कुरा पत्याएन। अनि के भन्छन्, म त त्यो डोबमा हाल्नै पर्छ। त्यसको कारण चाहिँ के भनेदेखि, जब अरू मानिसहरू चेलाहरू एक ठाउँ बसेका थिए, उनी चेलाबाट अलग्ग बसेका थिए, यसबाट एउटा राम्रो खजाना तपाईँको लागि निकाल्दैछु साथीहरू, मेरो लागि पनि। जब हामी सङ्गतिमा रहेनौँ भनेदेखि, एकअर्कासँग हामी जोडिएर रहेनौँ भनेदेखि, सायद हामीले प्रभुलाई पनि शङ्का गर्ने दिन आउने रहेछ। त्यसको अर्थ प्रभु अविश्वासी हुनुहुन्छ, प्रभुले प्रभु चाहिँ अलप हुनुहुन्छ भन्ने होइन, कि हामीले चाहिँ प्रभुलाई नदेख्ने रहेछ। वास्तवमा थोमाले प्रभुको कुरा विश्वास नगरेको हो नि त पहिले चाहिँ, पछाडि त जब उनले देखे उनले पुरा मनले विश्वास गरिहाले। त्यसकारण हामी सङ्गतिमा बस्नु चाहिँ कति महत्त्वपूर्ण रहेछ त प्रियहरू, किनभने उनी त्यहाँ थिएनन् भनेको छ नि त, अरू चेलाहरूसँग उनी थिएनन्, अब कता कतै गाथे होलान्, अनि प्रभु आउनुहुँदा उनले देखेनन्। त्यसकारण सङ्गतिमा रहनु कति महत्त्वपूर्ण रहेछ, एकअर्कासँग रहनु कति महत्त्वपूर्ण रहेछ। अनि हाम्रो परमेश्वरको अनुग्रह हेर्नु त, उहाँले यो मान्छेले मलाई शङ्का गर्यो, ए मलाई नपत्याउनु रहेछ वाट भनेर उहाँले त्यसो भन्नुभएन, तर प्रभु आउनुभयो र प्रभुले प्रमाण दिनुभयो उसलाई चित्त बुझ्ने गरी, थोमालाई चित्त बुझ्ने गरी। प्रभुले हप्काउनु भएन, थोमालाई गाली गर्नु भएन, प्रभुले भन्नु हेर ल तिमी प्रमाण चाहन्छौ, हेर्न चाहन्छौ, हेर नि त मेरो कोखामा यहाँ पाल छ, यहाँ डोबमा हात हाल, मेरो हातमा पनि अम्ला हालेर हेर नि त, म त त्यही हो नि। अनि जब प्रभुको यो प्रेमिलो कुरा थोमाले सुने, थोमा चाहिँ अब विचार ओहो उहाँ त प्रभु र परमेश्वर हुनुहुन्छ, अनि येशूले धन्य भन्नुभयो, तिमीले त देखेर पो विश्वास गर्यो, तर नदेखेर हामी त नदेखेर भन, अब तपाईँ हामीले कसैले पनि येशूलाई आम्ने सामने देखेको छैन, तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखेको छैन, तर हामी उहाँ हुनुहुन्छ, उहाँले हाम्रो जीवनमा काम गर्नुभएको छ, हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्छ, अनि कतिपल्ट हामीले उहाँको अनुग्रह उहाँको उपस्थितिलाई प्रार्थनामा आराधनामा जीवनमा हामीले अनुभव गरेका छौँ। त्यसकारण प्रियहरू परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, र थोमाले जसरी शङ्का गर्दाखेरि हाम्रो परमेश्वरले चाहिँ येशूले उनलाई अब तिमी शङ्कालु रहेछौ, तिमीले विश्वास गरेनौ, तिमी त भयो ठिकै छ भनेर भन्नुभएन, तर प्रभुले उनलाई प्रमाण दिनुभयो।
जब हामीलाई केही कुरामा शंका लाग्छ परमेश्वरको बारेमा, परमेश्वरले गर्नुभएको कामको बारेमा, हामी परमेश्वरलाई भन्न सक्छौँ, परमेश्वर मैले त यो बुझिनँ, मेरो विश्वास बढाइदिनुहोस्, मलाई विश्वास गर्नलाई सहायता गर्नुहोस् र मैले बुझ्न सकौँ कि तपाईँ हुनुहुन्छ, तपाईँले काम गर्दै हुनुहुन्छ, तपाईँ नै परमेश्वर हुनुहुन्छ र मैले मेरो आँखा खोलिदिनुहोस् परमेश्वर, मलाई बुझ्न सक्ने हैसियत दिनुहोस् परमेश्वर, हामीले त्यसो भन्न सक्छौँ, मेरो समझशक्ति बढाइदिनुहोस्, मेरो हृदयको आँखा खोलिदिनुहोस् ताकि मैले तपाईँको कुरा बुझ्न सकौँ, तपाईँलाई देख्न सकौँ। अनि त्यो बेलामा परमेश्वरले हामीलाई के गर्नुहुन्छ, ल हेर नि त प्रमाण मेरो सत्यताको, अनि उहाँको इच्छा गरेर खोज्नेहरूलाई, उहाँ धैर्य साथ उहाँको प्रतीक्षा गर्नेलाई उहाँले इनाम दिनुहुन्छ, पुरा मनले उहाँलाई खोज्नेहरू कहाँ उहाँ प्रकट हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ त्यति प्रेमिलो परमेश्वर हुन्छ। अनि त्यति मात्र होइन, हामीले तपाईँ र मैले उहाँलाई नदेखिकन विश्वास गरेका छौँ भनेपछि उहाँले हामीलाई धन्य भन्नुहुने रहेछ। अनि तिनवटा कुरा मैले आज बताएँ, पहिलो कुरा हामी सङ्गतिमा रहनुपर्छ, दोस्रो कुरा हामीले शङ्का गऱ्यौँ भने पनि परमेश्वरले आएर त्यो शङ्का मेटाइदिनुहुन्छ, र तेस्रो कुरा हामीले नदेखेर विश्वास गरेको कारणले उहाँले हामीलाई धन्य भन्नुहुन्छ। आज यही कुरालाई विचार गर्दै तपाईँको दिन बिताउनु भएको होस्। जय मसीह, नमस्ते।